उहाँ नै हो मेरो बुवा मम्मी भनेको मैले भनेको थिएँ यहाँबाट चिप्लो भने जसरी तलभित्रै यहाँबाट फुत्तै खुट्टा चिप्ल्यो भने ऊ कहाँ कहाँ ए लड्छ हो यहाँबाट चिप्ले गयो भने त तलभित्र फेरि बाटो अलमल हामी चाहिँ मकै फारी मकै फारी हिँड्दैछौँ है कति बजी भेट्यो हामी होइन कति बजी भेटियो भनेको के कहाँ जानुहुन्छ तपाईँ चाहिँ जाँड खाएर हेलो हाई नमस्कार सम्पूर्णमा म केदार राई नमस्कार सबैजनामा म समिता राई र यहाँहरू सम्पूर्णलाई हाम्रो यस च्यानलमा फेरि पनि धेरै धेरै स्वागत छ <coughs> र भन्दा भन्दै आज चाहिँ तपाईँहरू धेरैजनाको प्रतीक्षाको घडी पनि समाप्त हुन लागिसकेको छ जस होइन के भन्दाखेरि धेरैजनाले चाहिँ तपाईँको गाउँको तपाईँको फ्यामिलीको तपाईँको आमा बाउसितको चाहिँ भिडियो बनाउनुहोस् भ्लग बनाउनुहोस् खुलाउनु हुँदैन भनेर धेरैचोटि आग्रह गऱ्यो र त्यो आग्रहलाई मैले सो त स्विकार्छु होइन स्वीकारेँ स्वीकारेँ योभन्दा अगाडि अलिक बनाउनु अलिकति त्यही त समयले अलिकति अलिकति गाह्रो थियो होइन हामी भोजपुरतिर थियौँ अब म यता खोटामा हुनु पर्थ्यो त्यस कारणले मैले योभन्दा अगाडि अलिकति पनि भनिसकेको थिएँ मेरो बुवा मम्मी जस्तै पनि हुनुहुन्छ यहाँ मेरो बडेमा बडाबाउ भनेर होइन म उहाँसँगै बस्ने मेरो बुवा र मम्मी चाहिँ उहाँ हुनुहुन्छ होइन म अलिक बाल्यकालमा यहाँ बार बडेमा जुन योभन्दाको अगाडिको कुनै कुनै धेरै भिडियोमा देखिसक्नु भएको छ यहाँ राम हिरा राई भने होइन भनेर पनि होइन यहाँ मेरो ब्याकग्राउन्ड देखिरहनु छ घर यहाँ घरमा म बस्छु म लगभग सात आठ वर्ष चाहिँ मैले यस यस घरमा पनि मैले बाल्यकाल बिताएको थिएँ होइन उहाँ मेरो म बुवा मम्मी जस्तै हुनुहुन्छ अनि त्यसपछि उहाँसँग बसिसकेपछि चाहिँ म एसएलसी दिइसके पछाडि एस चाहिँ म काठमाडौँ गएको थिएँ होइन आफ्नै अब त्यस्तै अब कामले गर्दाखेरि उता का गएको थिएँ म उतै धेरै बसेँ र भर्खर गाउँ आएको छु म पहिला उहाँहरूसँग अझै म राम्रोसँग त उहाँहरूलाई तपाईँसँग समक्ष म इन्ट्रोडक्सन गराउँछु होइन त्यसपछि आउँछ अर्को कुरा मेरो फ्यामिलीको बारेमा म सानैमा मेरो चाहिँ के भन्दाखेरि अब हामी बालकै हुँदाखेरि म मेरो बुवाको चाहिँ अब सम्बन्ध विच्छेद भएको हो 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 होइन लगभग म चार वर्षको थिएँ होला त्यतिखेर होइन अनि त्यसपछिबाट बुवा मम्मीले अर्को बिहे गरेर जानुभएको दोस्रो बिहे गर्नुभएको र बुवा चाहिँ हुनुहुन्छ होइन अहिले बुवा कन्ट्याक्टमा हुनुहुन्न कहाँ हुनुहुन्छ होइन एउटा कन्ट्याक्ट गर्ने एउटा आधार पनि छैन होइन भेटिँदैन जति सोधखोज गर्दाखेरि पनि लगभग हामी बुवासँग प्रत्यक्ष भेट भएको भनेको योभन्दा आठ वर्ष नौ वर्ष अगाडि हो त्यस्तै ते आठ नौ वर्ष अगाडि एकचोटि भेटेका थियौँ नागरिकता बनायौँ त्यसपछि हामी छुटेको त्यहाँदेखि फेरि कन्ट्याक्ट छैन बुवासित र मम्मी चाहिँ हुनुहुन्छ यहाँ खोटाङको चाहिँ पाथेका गाउँमा हुनुहुन्छ होइन पाथेकामा हुनुहुन्छ मम्मी चाहिँ उहाँ दोस्रो बिहे गर्नुभएको र उतापट्टि पनि एकजना भाइ हुनुहुन्छ हामी उहाँसँग चाहिँ भेटघाट भइरहन्छ मेरो मम्मीसित चाहिँ मलाई जन्म दिने मम्मी चाहिँ र कर्म दिने मम्मीहरू यतै हुनुहुन्छ होइन र अब आज हामी त्यता पनि जाँदैछौँ तपाईँहरूसित तपाईँहरूलाई भेटाउनको लागि मम्मीको घर जाँदैछौँ होइन मम्मी हुनुहुन्छ मेरो उता अर्को बिहे गर्नुभएको छ उतापट्टि हुनुहुन्छ होइन उता अर्कै गाउँमा हुनुहुन्छ र म आज पहिला सुरुमा तपाईँलाई यहाँ इन्ट्रोडक्सन गराउँछु हाम्रो यहाँको बुवा मम्मीसित है त मेरो बडा र बडेमा दर्शबिनहरू उहाँ नै हुनुहुन्छ मेरो बडा र बडेमा होइन यता शिवराज राई अनि त्यसै गरी यता राम हिराई होइन रा मेरो मैले भने नि पहिला मेरो बाल बाल्यावस्था मैले यो घरमा बिताएको थिएँ भनेर लगभग उहाँ नै हो मेरो बुवा मम्मी भनेको मैले भनेको थिएँ अनि उहाँ नै हो अनि योभन्दा अगाडि योभन्दा अगाडिको भिडियोहरूमा तपाईँले देखिरहनु भएको थियो मैले राम्रोसँग तपाईँहरूलाई इन्ट्रोडक्सन गराएको थिइनँ अब मैले योभन्दा अगाडिको जुन भिडियो बनाएको थिएँ मैले त्यहाँ भनिसकेको थिएँ हाम्रो यहाँ एकजना भाइ थियो होइन भाइको त्यसरी चाहिँ दुर्घटना भयो होइन त्यसपछिको यो अर्को भिडियो हुँदैछ अनि त्यही भएर म अहिले यहाँ छु गाउँमा छु तपाईँले धेरै भनिरहनु भएको थियो भोजपुरमा किन धेरै भनेर त्यसपछि म यता आएको छु त्यस त्यस कारणले गर्दाखेरि भोजपुरमा चाहिँ मेरो काम व्यस्तताले गर्दाखेरि त्यता हुन्थे ससुराली गाउँमा उहाँहरूलाई मैले चिनिहालेँ तपाईँहरू उहाँ हुनुहुन्छ अब बुवा मम्मी नै हो मेरो होइन बुवामामै त हो अनि अब उहाँ हुनुहुन्छ अब त्यसपछि मेरो मम्मी मैले अघि भने उहाँ चाहिँ अब त्यही अर्को गाउँमा हुनुहुन्छ म उहाँहरूसँग पनि तपाईँलाई भेटाउने छु आज हामी जाँदैछौँ त्यता तपाईँहरू हेर्दै गर्नु होला दसैँ हामी चाहिँ अलिक बर आइसकेका छौँ हामी बाटो लागिसक्यौँ होइन अब तपाईँलाई अब मेरो जन्म दिने मम्मी चाहिँ भेटाउनको लागि भनेर होइन अहिले लड्छ उफ्रिएर फेरि खोला रहेछ ए खोला ए जम्पिङ त गर्छ बिच चाहिँतिर आइपुगेको छौँ गाउँतिर यहाँ टन्नै मकैहरू देख्न सक्नुहुन्छ सा। समिता अगाडि अगाडि हिँड्दैछौँ <laughs> दर्शबिनहरू अहिले चाहिँ हामी अलिकति बाटोमा यहाँ होइन पानीले भेटायो होइन पानी, पानी पर्दैछ दर्शबिनहरू समिता र म हिँड्दैछु समिता पछाडि आउँदैछु कोही कता हो देख्दैछ र छाताले <laughs> <laughs> यहाँ अलिकति जङ्गल जङ्गल घारीहरू रहेछ यो बाटो पनि अलिक कन्फ्युज कन्फ्युज हुँदैछ दर्शबिनहरू होइन म धेरै पछि हिँडेको यो बाटो अनि त्यही कारणले गर्दाखेरि पानी बटङ टङटङ पर्दैछ समिता चाहिँ आउँदैछौ ओह्रालोमा छात्ता ओर्दैन यस्तो छ यता उहालो हिँड्नुपर्ने हामी अब हामी चाहिँ होइन डस्टबिनहरू आउँदा आउँदा यहाँ भिडमा आइपुग्यौँ होइन पहिला यहाँ ठुलो पहिरो गएको थियो यहाँ समिता र मैले भर्खर भर्खर बिहे गरेको बेला नि त होइन तिमी भर्खर र तिमी र म बेह गर्दै बाटो हिँडेको है त्यतिखेर यहाँ हामी चाहिँ हिँड्नु नसकेर दर्शकबिनहरू है तल तल कताबाट घुमेर निस्केको थियौँ यहाँ त अप्ठ्यारो छ दर्शक यहाँबाट चिप्ल्यो भने एकैचोटि तल पुगिन्छ ल होइन जोगिँदै होइन है यो बाटो एकदम अप्ठ्यारो छ है दर्शकबिनहरू गाउँघर यस्तै हो दसैँ पनि यो बर्खाको टाइममा पहिरो जान्छ है गाउँघर अब पाहाडमा यस्तै हुन्छ होइन जस्टै अलिक गएछ फेरि पहिरो यस्तो छ दर्शबिनहरू होइन यहाँबाट चिप्लो भने जस नि तलभित्र यहाँबाट फुत्तै खुट्टा चिप्ल्यो भने ऊ कहाँ कहाँ ऊ बाटो छैन अलि ल तन्केर हिँड्न न उताबाट यताबाट ढिस्केर झरेछ छ दर्छ यहाँसम्म सबै त घिस्रिँदै लड्दैछ म पो कसरी आउनु अब यो मान्छे बस्दै बस्दै गयो नेत म आएको खिच्छु हो त्यहाँ पर गरेर खिच्छ ल म आएको

आइसकेका छौँ यताबाट पहिरो झर्ने ठाउँ छ क्या दर्शबिनहरू यहाँ माथिबाट यसपालर्खा फेरि यहाँ माथिबाट जान्छ होला दर्शक दर्शबिनहरू पानी परेको बेला होइन यो सबै बारी बगाएको दर्स्टबिनहरू पहिला योभन्दा दुई वर्ष अगाडि अहिले चाहिँ होइन हामी दर्शक दर्शबिनहरू यो हाम्रो गाउँदेखि यता क्यालसी नजिक तलतिर दामलुङ भन्ने गाउँमा आइपुगेका छौँ होइन अनि यहाँनिर चाहिँ हामी एकछिन बिसाइरहेका छौँ डाँडामा समिताले चाहिँ पर जुत्ता मिलाउँदैछन् जुत्ता सबै भिजेर उभयो सबै काचाकुचुक भएछ त्यसको लेसहरू होइन आयो तर त्यो के भन्छ तलको मुनि ओ्याउने मेरो पनि त्यस्तै छ दसैँबिन हालत जुत्ता सबै भिजेर खत्तम हो होइन पानी परेर झेउ घाडी होइन अब हामी यता जान्छौँ दसैँबिन यो रोटै रोट जान्छौँ होइन अनि योभन्दा अलिकति परतिर अब भिर छ होइन भिरमा पनि पुरा रोड लिएको छ त्यहाँबाट चाहिँ हाम्रो गाउँ गाडी आउँछ क्या यही बाटो म त्यो तपाईँलाई देखाउँछु यस्तो रोडबाट आउँछ गा हाम्रो गाउँतिर गाडी आयो भने होइन तर नर्मल गाडीहरू आइपुग्नु सकेको छैन मोटर बाइक र ट्र्याक्टर मात्र आउँछ अहिलेसम्म चाहिँ अरू आएको छैन अहिलेसम्म होइन दसैँ पनि हेर्न सक्नुहुन्छ होइन यहाँ चाहिँ फेरि पनि पहिरो गएको रहेछ अलिअलि होइन हामी यो बाटोमा आइपुगेका छौँ यो बाटोमा हिँड्नु एकदम डरा मर्दो एकदम माथिबाट आइपुग्यो पहिरो झरिहाल्ने सम्भावना हुन्छ यहाँबाट चाहिँ हाम्रो गाउँतिर गाडी आउने हो होइन अनि तपाईँको यहाँ त ठुलो हेर्न सक्नु पहिलो भर्खर भर्खर गए खलङ लङ गएको रहेछ भत्किँदा यहाँ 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 हेर्न सक्नुहुन्छ यहाँ यी पहिरो गएको होइन तपाईँको यता मासतिर भएर झर्दै रहेछ अझै यो यो जुन अहिले देखिरहनु भएको छ यो मासतिर जङ्गलहरू यो रुख यो सबै पहिरो गएपछि पलाएकोहरू हो हो होइन तपाईँको चाहिँ वा नि यहाँ यस्तो ठुलो भिड देख्नुहुन्छ यो चाहिँ यहाँबाट लड्यो भने तपाईँ एकैचोटि खोला पुगिन्छ हेर्नुहोस् तपाईँले यहाँ माथि ड्रोन सर्पेर पनि देखिरहनु भएको होला हेर्न सक्नुहुन्छ होइन यस्तो छ यहाँ धेरैजना पहिला पहिरोले पुरेको पनि छ यो ठाउँमा यो चाहिँ दामा लुङ यता दा वर्तिर चोखाने पुग्ने बेलाको हामी चाहिँ त्यही पहिरो माथिबाट हिँडिरहेका छौँ दर्शकबिनहरू होइन देख्न सक्नुहुन्छ यता हेर्नुहोस् पहिरो गएको हेर्नुहोस् है पक्नै एकदमबाट हेर्नुहोस् तल तल देखाउनु अलिक अप्ठ्यारो हुँदो रहेछ तल डेलबाट देखाउन सकिन्छ तर लडी गइन्छ भनेर डर लाग्छ दर्शक दसबिन यहाँ हामी एउटा खोला आइपुगेका छौँ होइन खोलामा छौँ यो खोलामा चाहिँ तर्ने चाहिँ यस्तो बनाएको रहेछ दर्शकहरू ए लड्छौ हौ यहाँबाट चिप्ले गयो भने त तलभित्र फेरि यस्तो पुल बनाएको रहेछ होइन लडिन्छ जस्तो जुत्ता चिप्ल्यो भने त गयो नि त फेरि यहाँबाट त अहिले चाहिँ हामी हिँड्दा हिँड्दै होइन बेलुकीको चाहिँ पाँच बज्न लागिसकेको छ अनि यहाँ बाटोमा एकजना हाम्रो गाउँको एकजना फुपु हुनुहुन्छ होइन सिरान घरको उहाँको पसल छ यहाँ उहाँ चाहिँ यहाँ भाङ्गुमा भेग गर्नुभएको हामी भाङ्गु भन्ने गाउँमा छौँ यहाँ एकछिन खाजा खाने अरे समिता फोकायो अरे अब खाजा त खासै केही छैन चाउचौ पकाएको खासै ठिक लाग्दैन यसो चटपटेहरू केही खाने अरे अनि त्यही भएर हामी यहाँ एकछिन बिसाएको छौँ अनि समिताले यहाँ एकछिन चटपटे खाएर हामी यहाँबाट बाटो लाग्छौँ होला अब पाँच बज्नु लागिसकेको छ अहिले बेलुकीको बाटोको ए गाउँतिरको घर यस्तै छ होइन बाटोहरू यहाँ पसल छ यहाँ पहाडी पात हामी पार जानुपर्ने गाउँ चाहिँ पहाडी हो यो पहाडीबाट ठुलो पानी आउँदैछ दर्शबिनहरू पानी पर्दै रहेछ डोह्रो पानी आउँदैछ यहाँबाट देखिन सकिन्छ त्यो बादल जस्तो होइन आवाज पनि आइरहेको छ अँ भन्दा भन्दै पानी आइसकेको छ होइन दर्शबिनहरू यहाँ समिदिय बसिरहेको छ चटपटी खाएर जाने अरे है यस्तो पसल छ यहाँको गाउँतिरको पानी परि त ଖତରା ପାନି ପର୍ଯ୍ୟ ତ ଖତରା ପାନି ପର୍ବ यहाँ चटपट्टे आइसकेको छ दसैँ चटपटे लु खाऊ यता हुनु चाहिँ हाम्रो फुपू हौ लुक्नु हो खाउ हाम्रो फुपू हुनुहुन्छ उहाँ चाहिँ हाम्रो गाउँको यहाँ आउनुभएको बे गर्नुलाई मुना राई हाम्रो को को उहाँको पसल उयो चाहिँ यहाँ खाजा खाँदैछौँ हामी होइन ए दासहरूले पनि चटपट खाँदै हुनुहुन्छ दर्शकबिनहरू हामी चाहिँ अहिले त्यहाँबाट हिँडेर पनि पाचेका तर्नेपुरमा आइपुगिसकेको छौँ होइन आइपुगिसकेका छौँ यहाँ चाहिँ सदा चाहिँ भेटी चलाउनु पर्छ पहिला होइन सबैले यहाँ चलाइराख्नु भएको छ यहाँ हरिए देख्न सक्नुहुन्छ अनि ढोक्ने हो अनि अगाडि बढ्ने हो समिताले पनि चलाउँछ हिँड्दा त्यसपछि पुल तर्ने हो दर्शबिनहरू होइन यो खोला अझै बढ्छ दर्शबिनहरू होइन अहिले यतिको छ होइन दर्शकबिनहरू यो खोला आयो आयो अनि यता खोला हेर्नुहोस् है दर्शबिन कति गहिरो छ यहाँ लड्यो भने यहाँ तलभित्र गर्लामै मजा तरि छ कि समि आउँदै छिन् अब ठारो उकालो छ दर्शबिनहरू हे कसरी हिँड्ने अब अहिले चाहिँ दर्शबिनहरू हामी यहाँ बाटैमा बिसाइरहेको छौँ होइन झोला तल राखेर बाटोमा हामी यहाँ डिस्कन बनिसकेको छौँ लास्टै गर्मी एकदम बेसी पर्छ यो ठाउँ भन्ने भनेको होइन आउल पर्छ अब आमाको घर पुग्नु अलिकति बाँकी छ लगभग अब हामी तिस मिनटमा तिस पैँतिस मिनटमा पुग्छौँ होला सुईसुई गयौँ भने यहाँ त अलिकति थकाइ लाग्यो लास्टै पसिना पनि आयो अनि बिसाएको छौँ दसैँबिनहरू हामी रोडे रोड हिँड्दै रो आएको थियौँ होइन बल्ल बल्ल आइपुग्यौँ माथि अब हामी यहाँबाट तलतिर गल्लीको गल्लीकोबाट जान्छौँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो राम्रो खेतहरू छ होइन यहाँनिर चाहिँ तपाईँको धानको बिउहरू हुर्किँदैछन् कोही कोही रोप्ने बेला भएर अनि रोपिसकेका छन् यता चाहिँ धेरै यस्तो धानकै खेती हुन्छ तपाईँको यता एट्टी पर्सेन्ट होइन नाइन्टी पर्सेन्ट नै तपाईँको धान खेती हो यो ठाउँमा चाहिँ होइन अनि अरू चाहिँ म मकै अलिअलि रोप्छन् टेन पर्सेन्ट जति होइन त्यस्तै छ दस यता यता धेरै धेरै धान धु तलतिर खेतहरू राम्रो राम्रो देखिसक्नुहुन्छ म तपाईँहरूलाई भोलितिर आज रात भइहाल्यो नि भोलितिर ड्रोन्सहरू लिएर पनि देखाउन सक्छ त्योतिरको अँ दर्शबिनहरू बाटो अलमलिएर हामी त मकैबारी मकैबारी हिँड्दैछौँ है बाटो नै मकैबारी मकैबारी किदो रहेछ मकैबारी मकैबारी हिँड्दैछौँ दर्शबिनहरू है तर बाटो चाहिँ बाटै हो यो बर्खाले गर्दाखेरि बाटोसित नदेखिने रहेछ है कता आयो <laughs> आयो <आगा>। खोइ <laughs> <आगा। laughs> <आगा। आगा। laughs> त्यता यो आउनु त बाटो चाहिँ कता हो कता हो कलमा लियो नि त नि घर त माथि पता नि कताबाट हो अगाडि अगाडि समिता हिँड्दैछौँ अहिले चाहिँ म पछाडि पछाडि पचाउँदैछु पसार दर्शबिनहरू यतातिर चाहिँ धान रोपै गरिसकेको रहेछ हेर्न सक्नुहुन्छ होइन पुरा मजाले धान खेती हुन्छ यता यताको धानको बात एकदम मिठो हुन्छ दर्शबिनहरू त्यो हामीले नर्मल बजारतिर किनेर खाने चामलको भात भन्दा यसको भात धेरै मिठो हुन्छ है अहिले चाहिँ हामी होइन घरनिर आइपुग्यौँ पर देखिरहनु भएको छ अब घर उयो देखिरहनु भएको थियो त्यहाँ हो हामी चाहिँ उभो निस्केछौँ उभोबाट फेरि उँधो झरेको हो होइन बाटो अलमलेर अनि यहाँ चाहिँ अहिले मकै रहेछ वरिपरि चाहिँ मकै रोपेको रहेछ त्यही भएर खासै देखिरहेको छैन घरहरू पनि त्यही भएर अलिक वरवरै मैले सुट गर्दैछु अब घरमा को को हुनुहुन्छ हेर्न जाउँ होइन त्यहाँ भाइ बुहारीहरू मम्मीहरू त्यसपछि अङ्कल हुनुपर्ने हो होइन हामी त्यतै लगाएको हुन्छौँ होइन त्यो लास्ट okay, <laughs> अप्ठ्यारो रहेछ हौ यता बाटो हिँड्ने पनि बर्खा पर्छ सबै ड्रोनको ब्याग बिजेर हेर्नुपर्छ बिजिरहेको ड्रोनमा पानी पस्यो भने बर्बाद हुन्छ डस्टबिनहरू फेरि हामी घरमा आइपुग्यौँ होइन घर आइपुग्यौँ को को हुनुहुन्छ हेरौँ ठ्याक्कै भैँसी यता रहेछ लौ कान्छी नमस्ते कति राइबुनु भयो ए अनि खोइ त केटाहरू मम्मी ल छोपल रहेछ आमा भदिजेनी तरुणी भइसकेपछि तीपालाई खै त मम्मीहरू चाहिँ उहाँ चाहिँ मेरी बुहारी भाइ बुहारी यता भाइ टिक राजा राई हेलो टिकट राजु राई उर्फ बादल राई पनि भन्छ ए खेतललाई जानुभएको मम्मीहरू ए बाटो अलमलाएर माथि छौँ नि हामी त नकै बारी घर त माथि बाटो रोड निस्केर फेरि उता झरेको अनि बजे कहाँ जानु र दिनु त हाई हेलो खोइ दाई धाइकै महिना तलै हो एघार महिना ठक्कै एघार महिना पाउ एघार महिना हेलो खोइ हेलो भनिदिनु न हेलो नभन्ने अप्ठ्यारो को को है देखेको पहिलोचोटि देख्दैछु भन न दर्शकहरू अहिले चाहिँ हामी यहाँ आइत पुग्यौँ तर मम्मी हुनु रहेछ होइन अब अहिले असारको टाइममा यता सबै बिजी हुनुहुन्छ घरतिर अनि उहाँ चाहिँ अहिले खेताला जानुभएको छ अरे पर्मा अब बो भोलि फेरि यहाँको पनि रोपाइ छ म त्यसको पनि तपाईँलाई डिटेल भिडियो लिएर आउने नै छु होइन त्यसको लागि पर्मा लगाउन जानुभएको अरे गाउँतिर कता हो होइन मासतिर आउनुभएको छैन रहेछ तपाईँ एकछिन आइसकेपछि म तपाईँलाई भेटाउने नै छु इन्ट्रोडक्सन गराउने नै छु हेर्दै गर्नु होला है त दर्शक बहिनीहरू मैले हिजो मम्मी आउनुहुन्छ त्यसपछि देखाउँछु आउँछु भनेको थिएँ तर एकदम रात परेर अलिकति अबेल आउनुभयो मम्मी चाहिँ त्यही भएर भिडियो बनाउनु पनि अलिकति सकिएन अँध्यारो पनि भयो अनि बत्ती पनि थिएन होइन त्यस कारणले गर्दा हामी अहिले बिहान हामी उठेर यहाँ रेडी भएका छौँ तपाईँहरूले हामी मम्मीसँग भेट गराउनको लागि मम्मी यहीँ रेडी भइसक्नु भएको छ अनि मम्मी त पनि त्यसै गरी यहाँ छ हेर्नु होला बिस्तारै नमस्ते उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ है उहाँको नाम चाहिँ रामलक्ष्मी राई होइन मलाई जन्म दिने मम्मी चाहिँ उहाँ आउनुहुन्छ अनि त यहाँ भइहाल्यो तपाईँले धेरैजनाले इच्छा गर्नुभएको थियो मम्मीहरूसित ड्याडीसित बनाउनु भनेर त्यस्तै मैले भने नि ड्याडी त्यस्तो हुनुहुन्छ होइन बुवा कन्ट्याक्टमा हुनुहुन्न कता हुनुहुन्छ थाहा छैन अनि मम्मी चाहिँ यहाँ हुनुहुन्छ मैले तपाईँलाई अगाडि जानकारी गराइदिइसकेको थिएँ कहाँ हुनुहुन्छ भनेर म मेरो मम्मी यहाँ हुनुहुन्छ होइन अब तपाईँले देखिसक्नु अझै चित्त बुझेर तपाईँहरूलाई अलिकति लङ गरेर पनि देखाउँछु अलिक यता यता गर सासु भुवा ट्याक्कै त्यो उभिरहनु छ ए <laughs> कस्तो लाग्यो तपाईँलाई मम्मी होइन मेरो र मम्मीको फेसमिल चाहिँ मिल्दैन हेर्नु है कमेन्ट गर्नु होला कस्तो लाग्यो मैले मम्मी देखाइहालेँ तपाईँहरूलाई भन्दै आजको हाम्रो यो भिडियो यहीँ इन्डिङ गर्न गइरहेका छौँ पहिला म मम्मीसँग कुरा गर्छु ल कस्तो लाग्यो मम्मी कति बजी भेट्यौँ हामी कति सात बजे त होइन कति पछि भेटियो भनेको के कति समयपछि भेट भयो भने होइन अलिकति नेपाली अलिकति बोल्नु अलिक असहज नै हुन्छ उहाँलाई दाई धाइ छाँदा रे काय त लगभग हामी पोहोरतिर भेटेका थियौँ नि योभन्दा अगाडि एक वर्ष अगाडि भेटेका थियौँ त्यसपछि फेरि एक वर्षपछि भेटेको त्योभन्दा अगाडि चाहिँ लगभग हामी दुई दुई दिन भेटभन्दा अगाडि चाहिँ हामी अलिक नौ दस वर्षपछि नै भेटिहाल्यौँ हामी होइन अनि त्यसै गरी म तपाईँलाई काका नि देखाउँछु ल उहाँको पछिको हस्बेन्ड हाम्रो चाहिँ अब हाम्रो चाहिँ काका भन्नुपर्छ होइन अनि अङ्कल उहाँ म देखाउँछु तपाईँलाई उहाँ पनि रेडी गर्दै हुनुहुन्छ गाउँघरमा जाँड खाने मान्छे जाँड आफै छान्दै हुनुहुन्छ यहाँ यहाँ हेर्नु सक्नुहुन्छ यहाँ पुरा जाँड छाँड नै हुनुहुन्छ यहीँ पुरा गाउँको जाँड कहाँ जानुहुन्छ तपाईँ चाहिँ जाँड खाएर जङ्गल जङ्गल किन घाँस काट्नु दसैँ यता छ गाई गोरु र भैँसी यहाँ छ कि राँगा उहाँलाई घाँस जानु हुने रे उहाँ चाहिँ यो जान खाएर खाजा उहाँको त्यही नै अरू रुच्दैन अरे खाजै अघि रोटी पोलेर दिएको रुचेन अरे अनि जाँडा मात्रै खाने अरे भन्दै हामी आजको यो भिडियो यहीँ नै इन्डिङ गर्न गइरहेका गो छौँ तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नु होला र मम्मीसँग भेटेर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला त्यसै गरी यो भिडियोलाई लाइक सेयर गरिदिनु होला हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला भन्दै नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ त्यो तिनजनासम्म हाम्रो युट्युब च्यानल हेर्दै गर्नु होला नमस्कार हेर्पा बाई, बाई।, बाई।